बिहे को आवेदन नागरिकता को फोटोकपी बिना दर्ता हुँदैन भन्ने थाहा थिएन। मैले सम्झाएको थिएँ त उहाँहरूलाई, तपाईँलाई बिहे गर्नु मन छैन हो, छैन भने भन्दा हुन्छ, अहिले नै छ टाइम। कस्तो कुरा गरेको छ, मन भएर त यहाँ छु तिमीसँग। अनि कहाँ छ त दिमाग, लो कोर्टको खल्तीमा राखे त छैन त। अब सिम कार्ड निकाल्न आएको हो तपाईँ? होइन नि, बिहे गर्न आएको हो तपाईँ? हजुर। कुरो बुझ्नुभयो, उमेर हेर्दा त पाको देखिनुहुन्छ, भनेपछि अलिकति चेतना छ कि छैन? पुनर्विचार गर्नुहोस् है, पछि पछताउनु पर्ला। आयो आयो नागरिकता। ल आवेदन भर्दा चाहिने चिज बल्ल आयो। अन्तर्जातीय विवाहलाई सरकारले नै प्रोत्साहन गरेकोले नै हो, नत्र भने यो आज काम तपाईँको हुँदैन थियो। श्रीमान, खासमा यस्तो अड्डा अदालती बिहे हाम्रो परिवारमा कसैको भएकै थिएन, यसैको पहिलो हो। यति सजिलै बिहे भयो र? म अब पण्डित त होइन, बेहुलाले बेहुलीलाई माला लगाइदेऊ भन्नलाई कुरो होइन भयो। अब यहाँको प्रक्रिया सकियो, कानुनी रूपमा अब तपाईँहरू दुवैजना श्रीमान श्रीमती हुनुभयो। अब तपाईँहरू दुईजना मध्ये एकले नै चाहेसम्म यो बिहे फेल गराउन कसैले सक्दैन, कुरो भन्नु भयो। एकछिन दाइले बिहे पास त गरेन कि, तर बिहे पास गरेको भाउजूलाई चाहिँ बिहे गरेर देखाए है। ल यता हेर त, ल खाली छैन मेरो मुटु, तिम्रो मायाले भरिएको छ, आँखाको नानी भित्र तिम्रै चित्र कोरिएको छ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ। कस्तो लाग्यो त मैले भनेको ठाउँ? मन त मेरो पनि यही हो रन्जु, जन्मति कहिले कहाँ कहिले कहाँ आफ्नो घर भन्ने आशा मलाई थाहा छैन, एउटा आफ्नै घर होस् जस्तो लाग्छ मलाई। एउटै घर बनाउनु पनि निकै गाह्रो काम रहेछ। मैले तपाईँलाई पहिले नै भनेको थिएँ त, बाबाको छोरा भइसकेपछि बिहे हुन दिनुहुन्न भनेर, त्यही भएर त हतार हतार। रन्जु कुरा गर। हेलो छोरी रन्जु, हेलो रन्जिता, किन नबोली कि मसँग? आमा रन्जु छोरी, बाबा कस्तो छ रन्जु तलाई? म सन्चै छु आमा, तपाईँहरूलाई कस्तो छ?
कस्तो हुनु नि? त्यही त हो नि, तेरो बाबा सधैँ काम काम भनेर हिँडिराख्नुहुन्छ, यता क्वार्टरमा म एक्लै छु, आफ्नो चिना जाने भन्ने कोही छैनन्, के गर्नु? तपाईँहरू झापामै हुनुहुन्छ? अँ, यहीँ छौँ। अब केही महिनामा सरुवा हुन्छ, घर पाइ नै पार्छु भन्दै हुनुहुन्थ्यो, हेरौँ के हुन्छ अब। बाबा अझै पनि रिसाइरहनु भएको छ हामीसँग? मेरो नशा नशामा बग्ने रगत बनेको छौ, तिमी मेरो हौसला र तागत बनेको छौ। मेरो नशा नशामा बग्ने रगत बनेको छौ, तिमी मेरो हौसला र तागत बनेको छौ। मलाई सधैँ हँसाउने उदाहरण तिमी हो, म जो बाँचिरहेछु कारण नै तिमी हो। खाली छैन मेरो मुटु, तिम्रो मायाले भरिएको छ, आँखाको नानी भित्र तिम्रै चित्र कोरिएको छ। तिमीलाई राख्ने अरू भन तिम्रो मायालाई म के नाउँ दिऊँ।